आज म बुढासित रिसाएकी थिएँ। उहाँले भन्नु आज माफी शब्दले होइन आलु पकौडाले बोल्छ रे। मलाई फेरि रिस यति उठेको थियो कि सिटी नै बज्यो। यसो हेरेको त मेरो होइन कुकरको पो रहेछ। त्यसमा फेरि आलु पो पाकेको रहेछ। यति गर्दा पनि नमान्ने तँलाई लज्जा खुर्सानी भन्दै खुर्सानी पो काट्दै हुनुहुन्छ त त्यो पनि कति धेरै बोली मलाई गाली। मैले यसो आँखा तरेको त मलाई हेर्दै मुस्कुराउँदै धनियाँ पो काट्न थाल्यो। अनि यसो हेरेको त आँखाबाट आँसु पो आइरहेको छ। किन हो भन्दा प्याज पो काटिराख्नु भएको रहेछ। म त मेरो मायाले सोचिरहेको। अनि म पनि ध्यान दिएर हेर्न थालेँ। उहाँले त सबै कुरा एकै ठाउँमा पो मिसाउन थाल्नुभयो त। अनि त्यसपछि आफूले बनाएको मसलाहरू सबै देखाउन थाल्नुभयो। अनि ग्यासमा राख्नुभयो पुस्तौनी प्यान। अनि सफा गरी त्यसमा हाल्नुहुन्छ तेल। तेल हालिसकेपछि अनि मिक्स आलुलाई अनि एउटा बटुकामा हाल्नुहुन्छ बेसन चामलको पिठो अनि थोरै बेसार अनि त्यसमा नुन स्टाइलमा अनि हाल्नुहुन्छ पानी ठिक्क कन्सिस्टेन्टली थिक गराएर कति जानेको हो। अनि मलाई आफ्नो मायाको जालमा घुमाए जसरी त्यसलाई पनि घुमाउन थाल्नुहुन्छ डाडुले मजाले मिक्स गरे। सुरुमा बिर्सिनु पो भएछ क्या कर्नफ्लावर पनि मिक्स गर्नुभयो त पछाडिबाट। अनि त्यसलाई पनि अझ राम्रोसित मिक्स गर्नुभयो। अनि आलुलाई मजाले म्यास गरेर कटोरामा पो खनाउन थाल्नुभयो त। अनि त्यो म्यास गरेको आलुमा हाल्नुभयो उहाँले प्याज अनि हाल्नुभयो धनियाँ अनि खुर्सानी ओहो कति धेरै अनि बेसार अनि हाल्नुभयो स्वादअनुसार नुन अनि सबलाई मिक्स गर्न थाल्नुभयो। प्याज पुगेन छ क्या फेरि पनि थप्नुभयो। अनि उत्तिकैमा ब्रेडको छेउछेउको भागहरू काट्नुभयो मजाले मिलाइ जसरी मिलाउनुहुन्छ नि मसित कुरा रिस उठेको बेला मलाई त्यसरी नै ब्रेड पनि काटिराख्नु। अनि फेरि मैले देखेँ पानीमा ब्रेड डुबाउनु भयो। फेरि त्यो ब्याटर हाल्नुभयो अनि माथिबाट फेरि ब्रेड त्यो पानीमा डुबाएर लौ अनि फेरि त्यसमा कोट गर्नुभएछ त अघि बनाएको लौजा अनि त्यसलाई हाल्नुभयो तेलमा। ओ माइ गड खुर्सानी यो त पक्कै मलाई नै होला लुकाएर दिइराख्नु भएको छ त। अनि त्यो पनि तेलमा हाल्नुभयो अनि त्यसपछि ओ माइ गड कति टेस्टी देखिरहेको। अनि फेरि खुर्सानी यो पनि मलाई नै होला अनि त्यसमा फेरि कोट गर्दै हुनुहुन्छ लुकाएर मलाई नै खुवाउने विचार छ। ओ माइ गड अनि कर्नफ्लावरमा हालेर फेरि त्यसमै हाल्नुभयो। ओहो अनि मजाले चलाइराख्नु भएको छ। हात किन लगाएको होला हे भगवान्। अनि त्यसपछि मलाई ट्राई गराउँदै हुनुहुन्छ अनि म मिठो छ भन्दै वाउ लाइक गरिदिएँ। अनि छोरीसँग इन्टरभ्यू लिएको त छोरीले अनि मम्मीलाई पनि लगेर उहाँले दिनुभयो। मम्मीले पनि खुसी हुँदै वाउ भन्दै हुनुहुन्थ्यो। अनि पछि मैले लाइक ठोकिदिएको थिएँ मम्मीले पनि टेस्टी भन्दै हुनुहुन्थ्यो। यहाँ नै हो आजको हाम्रो मास्टर सेफ। थ्याङ्क यू गाइज थ्याङ्क यू फर वाचिङ। नाउ यु क्यान डु लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू सी यु अल बाई।